यो देखाए कि नहीं, यो देखाए कि नहीं, यो देखियो ल भयो सबैको वेलकम स्टुडेन्ट्स, यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। आज हामी कुरा गर्छौँ इन्टर्नल मेमोरी को रोमको बारेमा। योभन्दा पहिला ऱ्यामको बारेमा म पहिला पनि पढाइसकेको छु। इन्टर्नल मेमोरी, हाम्रो कम्प्युटर मेमोरी दुई किसिमको हुन्छ, एउटा ऱ्याम र अर्को हुन्छ हाम्रो रोम। ऱ्याम भनेको हाम्रो ऱ्यान्डम एक्सेस मेमोरी, त्यसको बारेमा म पहिला पनि पढाइसकेको छु। र रोम भनेको हाम्रो रिड ओन्ली मेमोरी। आज म पढाउँछु रोमको बारेमा। रोम यो पनि हाम्रो इन्टर्नल मेमोरीभित्र पर्छ। हाम्रो मेमोरी दुई किसिमको हुन्छ, एउटा एक्सटर्नल मेमोरी जसले हामीले सेकेन्डरी मेमोरी पनि भन्छौँ, र एउटा इन्टर्नल मेमोरी जसले हामीले प्राइमरी मेमोरी भनिन्छ। इन्टर्नल मेमोरी ऱ्यामको बारेमा म पहिला एक्सप्लेन गरिसकेको छु। आज हामी कुरा गर्छौँ रोमको बारेमा। रोम भनेको रिड ओन्ली मेमोरी। इन्टर्नल मेमोरी दुई किसिमको हुन्छ, ऱ्याम र रोम। रोम रिड ओन्ली मेमोरी। इट डज नट लस्ट इट्स कन्टेन्ट व्हेन पावर इज स्विच अफ। जब हाम्रो पावर अफ हुन्छ, रोममा भएको कुराहरू अर्थात् रोममा भएको कन्टेन्ट चाहिँ त्यसलाई त्यो कन्टेन्ट डिलिट गर्न सकिँदैन, अर्थात् त्यो डिलिट हुन्न। यसमा पर्मानेन्ट किसिमले डाटाहरू सेभ हुन्छ। इट ह्याज ओन्ली रिड क्यापासिटी, नो राइट क्यापासिटी। योसँग रिड गर्ने क्यापासिटी मात्रै हुन्छ, राइट गर्ने क्यापासिटी हुँदैन। अर्थात् रोमले रिड गर्न सक्छ तर राइट गर्न सक्दैन। ऱ्याम हो जसले रिड र राइट दुइटै गर्न सक्छ। रोमको नामबाटै क्लियर हुन्छ हाम्रो, रिड ओन्ली मेमोरी। अर्थात् यसले पढ्ने काम मात्रै गर्छ, रोमले पढ्ने काम मात्रै गर्छ, यसले लेख्ने काम गर्दिन। रोम फुल फर्मबाटै क्लियर हुन्छ, रिड ओन्ली मेमोरी। हामीले ऱ्याममा पढेको थियौँ, पावर अफ भएपछि ऱ्यामले सबै कुराहरू डिलिट गर्छ, तर रोमले पावर अफ भएपछि सबै कुराहरू डिलिट गर्दिन। यसमा प्रोग्रामहरू फिट भएको हुन्छ। आफ्टर द इन्फर्मेसन इज स्टोर्ड इन रोम, रोममा इन्फर्मेसनहरूलाई स्टोर गरिसकेपछि त्यसलाई सिम्पली तरिकाले हामीले डिलिट गर्न सकिँदैन। आफ्टर द इन्फर्मेसन इज स्टोर्ड इन रोम, इट क्यान्ट बी रिमुभ्ड। यसले हामीले रिमुभ गर्न सकिँदैन। जस्तै कम्प्युटर अफ हुने बित्तिकै रोममा भएको इन्फर्मेसन डाटाहरू चाहिँ रिमुभ हुँदैन। यो रोम इट इज पर्मानेन्ट एन्ड क्यान नट बी करेक्टेड। रोम पर्मानेन्ट खालको मेमोरी हो, यसमा हामीले सेभ गरेको प्रोग्रामहरू पर्मानेन्ट हुन्छ, त्यसलाई करेक्ट गर्न सकिँदैन रोममा भएको कुराहरू। रोम स्टोर्स द डाटा निडेड फर द स्टार्ट अफ द कम्प्युटर। कम्प्युटरलाई स्टार्ट गर्नको लागि जुन डाटा आवश्यक हुन्छ त्यो डाटा हाम्रो रोममा गएर सेभ भएको हुन्छ। त्यही भएर मैले एउटा के पोइन्ट लेखाइदिएछु भन्दाखेरि, हाम्रो कम्प्युटर प्राइमरी मेमोरी बिना स्टार्ट हुन सक्दैन, तर सेकेन्डरी मेमोरी बिना स्टार्ट हुन सकिन्छ। किनकि प्राइमरी मेमोरीमा पर्छ रोम, रिड ओन्ली मेमोरी, र कम्प्युटरलाई स्टार्ट गर्ने डाटा रोममा सेभ भएको हुन्छ। हाम्रो कम्प्युटरलाई स्टार्ट गर्नको लागि जुन डाटा आवश्यक हुन्छ त्यो डाटा रोमले सेभ गरेर राखेको हुन्छ। इट इज युज टु स्टोर सिस्टम सफ्टवेयर। जुन सिस्टम सफ्टवेयर हुन्छ, सिस्टम सफ्टवेयरलाई स्टोर गर्नको लागि रोमको प्रयोग गरिन्छ। जुन बायोज फिचर छ सिस्टम सफ्टवेयर, त्यसलाई रोममा स्टोर गरिन्छ, रोममा त्यसको कलेक्सन गरेर राखिन्छ, त्यसलाई सेभ गरेर राख्ने काम रोमले गर्छ। टाइप्स अफ रोम, रोमको केही प्रकारहरू, जस्तै हामीले ऱ्यामको पनि थुप्रै प्रकार छन्, त्यसमा मैले दुईवटा प्रकारको एक्सप्लेन गरिसकेको छु, एस ऱ्याम र डी ऱ्यामको बारेमा, स्ट्याटिक ऱ्याम र डाइनामिक ऱ्याम। त्यस्तै टाइप्स अफ रोम, रोमको प्रकार अर्थात् रिड ओन्ली मेमोरी। फर्स्ट नम्बरमा छ हाम्रो पी रोम अर्थात् प्रोग्रामेबल रोम। पी रोम
नामबाट क्लियर हुन्छ हाम्रो पीरोम प्रोग्रामेबल रोम अर्थात यसमा पीरोम क्यान बी प्रोग्रामड विथ अ स्पेशल टुल बट आफ्टर इट हेज बिन प्रोग्राम द कन्टेन्ट क्यान नट बी चेन्ज पीरोममा हामीले स्पेसल टुल्सको प्रयोग गरेर यसमा केही प्रोग्रामहरू सेट गरिन्छ पीरोममा प्रोग्रामहरू सेट गरिन्छ र सेट गरिसकेपछि त्यो प्रोग्रामलाई हामीले फेरि चेन्ज गर्न सकिँदैन त्यो कन्टेन्ट्सहरूलाई त्यो डाटालाई हामीले फेरि चेन्ज गर्न सकिँदैन पीरोममा भएको डाटाहरू पर्मानेन्टली पर्मानेन्ट तरिकाले त्यो प्रोग्रामलाई हामीले सेभ गरिन्छ पीरोममा पीरोम अर्थात् प्रोग्रामेबल रोम जसमा प्रोग्राम सेट हुन्छ त्यसलाई भनिन्छ पीरोम पीरोम मेमोरिज ह्याभ थाउजन्ड्स अफ फ्युज अर डायट्स यसमा हजारौँ फ्युज अर डायट्सहरू हुन्छ पीरोममा हाई भोल्टेज पीरोम हाई भोल्टेज करेन्ट चाहिन्छ यसलाई 12 भोल्टेज अराउन्ड 12 भोल्टेज हाई भोल्टेज इज अप्लाइड टु द फ्युज टु बी बन्ड फ्युजलाई बन्ड गर्नको लागि हाई भोल्टेज 12 भोल्ट करेन्ट अप्लाई हुन्छ हाई भोल्टेज करेन्ट चाहिन्छ पीरोमको बारेमा म एक्सप्लेन गरिरहेको छु नेक्स्ट आयो हाम्रो इपीरोम इपीरोम भनेको इरेजेबल प्रोग्रामेबल रोम नामबाट क्लियर हुन्छ इरेजेबल भनेको मेटाउन सकिने इरेज गर्न सकिने खालको प्रोग्रामेबल भनेको प्रोग्राम र रोम भनेको रिड ओन्ली मेमोरी यो त्यस्तो मेमोरी हो जसमा प्रोग्रामलाई सेट गरिसकेपछि फेरि त्यसलाई इरेज गर्न सकिन्छ फेरि त्यसलाई मेटाउन सकिन्छ इपीरोम इपीरोम क्यान बी प्रोग्रामड विथ अ स्पेसल टुल बट इट क्यान बी इरेज्ड बाई एक्सपोजिङ इट टु अल्ट्रा भोइलेट लाइट एन्ड रिप्रोग्राम यसमा पनि हामीले पीरोम जस्तै स्पेसल टुलले डाटाहरूलाई प्रोग्राम गर्न सकिन्छ तर फेरि यसलाई यसमा भएको डाटाहरूलाई फेरि हामीले इरेज गर्न पऱ्यो भने यसलाई अल्ट्रा भोइलेट लाइट अथवा अल्ट्रा भोइलेट रेमा एक्सपोज गरेर यो ऱ्याममा भएको डाटाहरूले हामीले रिप्रोग्राम गर्न सकिन्छ अरू रिमुभ गर्न सकिन्छ अर्थात् यो इरेजेबल रोम हो यसमा भएको प्रोग्रामले हामीले इरेज गर्न सकिन्छ कसरी इरेज गर्न सकिन्छ भन्दाखेरि अल्ट्रा भोइलेट लाइटबाट इरेज गर्न सकिन्छ यसमा भएको डाटाहरूलाई अल्ट्रा भोइलेट रेबाट इरेज गर्नुभएको कारणले गर्दा इपीरोम चिप ह्याभ टु बी रिमुभ फ्रम द कम्प्युटर फर रिराइटिङ इपीरोम अर्थात् यसमा भएको प्रोग्रामलाई रिराइटिङ गर्नको लागि पुनर्लेखन गर्नको लागि यसमा भएको डाटालाई हामीले रिमुभ गर्नपर्छ यसमा भएको डाटालाई हामीले निकाल्न पर्छ र कम्प्युटरबाट निकालिसकेपछि फेरि हामीले राइट रिराइट गर्न सकिन्छ किनकि अल्ट्रा भोइलेट रेको रेबाट एक्सपोज गर्नको लागि यसलाई हामीले कम्प्युटरबाट निकाल्न पर्छ र पुनर्लेखन अर्थात् रिराइटिङ गर्न सकिन्छ इपीरोममा इरेजेबल रोम पीरोम नामबाट क्लियर हुन्छ इरेजेबल पीरोम भनेको हामीले यसमा भएको प्रोग्रामहरूलाई मेटाउन सकिन्छ फर्स्टमा थियो पीरोम र सेकेन्ड इपीरोम इरेजेबल इट क्यान बी प्रोग्राम मल्टिपल टाइम्स एकपटक मात्रै प्रोग्राम नगरेर हामीले यसमा मल्टिपल टाइम्स अर्थात् धेरै टाइम्स हामीले प्रोग्रामलाई रिप्रोग्राम गर्न सकिन्छ रिराइट गर्न सकिन्छ दुईपटक चारपटक नेक्स्ट आयो हाम्रो इइपीरोम ई भनेको इलेक्ट्रिकल्ली इरेजेबल प्रोग्रामेबल रोम इइपीरोम नेमबाटै क्लियर हुन्छ यो पनि रोमको टाइप्स हो प्रोग्रामेबल रोम त हो प्रोग्राम इरेजेबल इरेज पनि गर्न सकिन्छ बट इलेक्ट्रिकल्ली हाम्रो जुन थियो इपीरोम त्यो अल्ट्रा भोइलेट रेसँग लाइटको उपस्थितिमा हामीले इरेज गर्न सकिन्थ्यो यो हाम्रो इपीरोम इपीरोम भनेको यो इलेक्ट्रिकल्ली इरेज गर्न सकिन्छ इलेक्ट्रिकबाट यसमा हामीले इरेज गर्न सकिन्छ यसमा भएको डाटाहरूलाई इलेक्ट्रिक तरिकाले इरेज गर्न सकिन्छ इइपीरोम मेमोरिज क्यान बी इरेज्ड बाई इलेक्ट्रिक चार्ज यसमा भएको डाटाहरूलाई इलेक्ट्रिक चार्जबाट हामीले इरेज गर्न सकिन्छ एन्ड रिप्रोग्राम र फेरि पनि प्रोग्राम गर्न सकिन्छ अर्थात् हाम्रो इइपीरोममा भएको डाटालाई हामीले इलेक्ट्रिकबाट त्यसको डाटाहरूलाई इरेज गर्न सकिन्छ सजिलै हाम्रो इपीरोमको डाटालाई अल्ट्रा भोइलेट रेबाट गर्न सकिन्थ्यो भने यसमा भएको डाटालाई इलेक्ट्रिकबाट सजिलै इरेज गर्न सकिन्छ इलेक्ट्रिक चार्जबाट र इरेज गरिसकेपछि त्यसलाई फेरि हामीले रिप्रोग्राम गर्न सकिन्छ सजिलै यसमा हामीले यो मेमोरीको डाटाहरूलाई इरेज गर्नको लागि कम्प्युटरबाट हाम्रो पिसीबाट यो मेमोरीलाई
रिमुभ गर्न पर्दैन अर्थात निकाल्न पर्दैन किनकि इलेक्ट्रिक चार्ज हाम्रो पिसीमा अभाइलेबल हुन्छ. इइपी रोम चिप्स डोन्ट ह्याभ टु बी रिमुभ फ्रम द कम्प्युटर फर रिराइटिङ. म पहिले भनिसकेको छु यसको बारेमा. इलेक्ट्रिक चार्जबाट मेटाउने अर्थात् इलेक्ट्रिक चार्जबाट इरेज गर्नुपर्ने भएकोले इलेक्ट्रिक चार्ज हाम्रो पिसीमा अभाइलेबल हुन्छ जसले गर्दा हामीले आफ्नो यो इइपी रोम चिप्सलाई रिराइटिङ गर्नको लागि अर्थात् यसमा भएको डाटालाई इरेज गर्नको लागि यसमा भएको प्रोग्रामलाई इरेज गरेर फेरि डाटा सेट गर्नको लागि चिपलाई निकाल्न पर्दैन. इलेक्ट्रिक चार्ज अभाइलेबल हुन्छ जसले गर्दा इलेक्ट्रिक चार्जबाट सजिलै हामीले इरेज गरेर अनि फेरि प्रोग्रामहरूलाई सेट गर्न सकिन्छ, रिराइटिङ गर्न सकिन्छ. हाम्रो जुन इपी रोम थियो त्यसलाई इरेज गर्नको लागि पिसीबाट निकाल्न पर्छ, कम्प्युटरबाट सिस्टमबाट निकालेर हामीले गर्नपर्छ भने जुन इइपी रोम छ यसलाई हामीले रिराइटिङ गर्नको लागि पुनः निकाल्न पर्दैन, यसलाई सजिलै गर्न सकिन्छ किनकि यसबाट यसलाई इलेक्ट्रिक चार्जबाट रिमुभ गर्न सकिन्छ र इलेक्ट्रिक चार्ज सजिलै नै अभाइलेबल छ जसले गर्दा यसले हामीले फेरि निकाल्न पर्दैन. नेक्स्ट छ हाम्रो इएपी रोम, इलेक्ट्रिकल्ली अल्टरेबल पी रोम. यसको बारेमा हामीले खासै डिटेलहरू जान्न पर्दैन, नाम मात्रै जान्दा पनि हुन्छ. इएपी रोम अर्थात् इलेक्ट्रिकल्ली अल्टरेबल प्रोग्रामेबल रोम भनेको रिड ओन्ली मेमोरी. यो थियो फोर टाइप्स अफ रोम, रोमको टाइप्स थियो रिड ओन्ली मेमोरी. हाम्रो प्राइमरी मेमोरी दुई प्रकारको हुन्छ, ऱ्याम र रोम. नेक्स्ट आयो हाम्रो फ्ल्यास मेमोरी. अब फ्ल्यास मेमोरीको बारेमा म एक्सप्लेन गर्छु, ऱ्याम र रोमको बारेमा एक्सप्लेन गरिसकेको छु. यो हाम्रो फ्ल्यास मेमोरी, फ्ल्यास मेमोरी हाम्रो फ्ल्यास मेमोरी भनेको के हो भन्दाखेरि फ्ल्यास मेमोरीको केही पोइन्ट्सहरू म यहाँ एक्सप्लेन गर्छु. इट इज अ काइन्ड अफ सेमी कन्डक्टर मेमोरी. कस्तो मेमोरी भन्दाखेरि सेमी कन्डक्टर मेमोरी. यो एक किसिमको सेमी कन्डक्टर मेमोरी हो. कन्डक्टर भनेको सञ्चालक, सेमी भनेको अर्ध अर्थात् अर्ध सञ्चालक मेमोरी हो सेमी कन्डक्टर मेमोरी. फ्ल्यास मेमोरी सेमी कन्डक्टर अर्थात् आधी रूपले यसमा करेन्ट प्रवाह गर्न सकिन्छ, हाफ रूपमा. इट इज अ काइन्ड अफ सेमी कन्डक्टर मेमोरी. रिराइटेबल कम्प्युटर मेमोरी, यसमा भएको प्रोग्रामले हामीले रिराइट गर्न सकिन्छ अर्थात् एकचोटि सेट गरिसकेपछि त्यसलाई इरेज गरेर फेरि हामीले यसमा प्रोग्रामहरू सेट गर्न सकिन्छ. कुनै कुनै हुन्छ हाम्रो सेट गर्न सकिँदैन, तर यसमा हामीले फेरि पनि रिराइट गर्न सकिन्छ. इट क्यान बी इलेक्ट्रिकल्ली रिप्रोग्राम्ड एन्ड इरेज. सजिलै हामीले इलेक्ट्रिकबाट रिप्रोग्राम र इरेज गर्न सकिन्छ अर्थात् इइपी रोम जस्तै हो यो पनि. इलेक्ट्रिकबाट हामीले यसमा भएको डाटालाई इरेज गर्न सकिन्छ र पुनः रिप्रोग्राम गर्न सकिन्छ फ्ल्यास मेमोरीको डाटालाई. फ्ल्यास मेमोरी भनेको एक किसिमको इइपी रोम भनेर बुझ्दा हुन्छ. इट इज अ स्पेसिफाइड टाइप्स अफ इइपी रोम भनेर यहाँ यो एक किसिमको इइपी रोम जस्तै मेमोरी हो भन्दा बुझ्दा पनि हुन्छ. इट कम्बाइन्स द फिचर अफ ऱ्याम एन्ड रोम. तर यसले ऱ्याम र रोम दुवैको विशेषता देखाउँछ, दुवैको काम गर्न सक्छ. ऱ्यामले गर्ने काम पनि गर्छ, रिड गर्ने काम पनि गर्छ र राइट गर्ने काम पनि गर्छ फ्ल्यास मेमोरीले. इट ह्याज हाई स्पिड क्यापासिटी. यसको स्पिड क्यापासिटी एकदमै हाई हुन्छ फ्ल्यास मेमोरीको. डाटा इज लस्ट वेन पावर इज अफ. तर पावर अफ भएपछि डाटा लस्ट हुन्छ किनकि यसले ऱ्यामको पनि विशेषता देखाउँछ भने केही पावर यसमा केही प्रोग्रामहरू सेभ भएर रहन्छ जुन यसको रोमको विशेषता देखाउँछ. ऱ्याम र रोम दुवैको फिचर हुन्छ फ्ल्यास मेमोरीमा. फ्ल्यास मेमोरी इज युज इन सच डिभाइस लाइक जस्तै डिजिटल क्यामेरा भयो, मोबाइल फोन, प्रिन्टर, ल्यापटप, आजभोलिको कम्प्युटर्स, यिनीहरूमा हाम्रो फ्ल्यास मेमोरीको प्रयोग भएको हुन्छ. जस्तै हाम्रो मेमोरीको कस्तो हुन्छ इन्टर्नल मेमोरी भन्दाखेरि त्यहाँ हामीले प्रोग्राम पनि सेट गर्न मिल्छ र त्यहाँ हामीले सिस्टम सफ्टवेयर पनि त्यहीँ राख्न सकिन्छ र त्यहीँ हामीले गाना, अडियो, भिडियो, अन्य सफ्टवेयर डाटाहरू राख्न सक्छौँ. हामीले त्यहीँ केही डाटाहरूलाई हामीले सजिलै डिलिट गर्न सकिन्छ इलेक्ट्रिक चार्जले भने केही डाटाहरूलाई डिलिट गर्न पनि गाह्रो हुन्छ. यो थियो त्यो हाम्रो फ्ल्यास मेमोरी जुन हाम्रो कम्प्युटरमा मोबाइलमा प्रयोग भएको हुन्छ
मोबाइल पिस मोबाइलहरुमा त्यो हाम्रो फ्ल्यास मेमोरी हो त्यो RAM को पनि काम गर्छ ROM को पनि अर्थात RAM को पनि फिचर्स शो गर्छ र ROM को पनि फिचर्सहरु शो गर्छ केही प्रोग्रामहरु त्यहाँ सजिलै डिलिट गर्न सकिन्छ भने केही प्रोग्रामहरु त्यहाँ कन्टीन्यु रूपले सधैँको लागि सेभ भएको हुन्छ जसलाई रिप्रोग्राम गर्न सकिदैन र फ्ल्यास मेमोरीले हामीले इलेक्ट्रिकबाट रिप्रोग्राम पनि गर्न सकिन्छ अर्को छ हाम्रो आयो क्याके मेमोरी फ्ल्यास मेमोरीको बारेमा हामीले अध्ययन गरिसक्यौँ नेक्स्ट छ हाम्रो क्याके मेमोरी क्याके मेमोरी इज प्लेस्ड बिट्विन सिपियु माइक्रो प्रोसेसर एन्ड ऱ्याम यो सिपियु सिपियु भनेको माइक्रो प्रोसेसर र ऱ्यामको बिचमा राखिन्छ क्याके मेमोरी इट इज अ टाइप अफ मेमोरी यो पनि एक किसिमको मेमोरी हो बफर मेमोरी इट इज यूज एज अ बफर बफर जस्तै युज गरिन्छ टु रिड्युस द टाइम अफ मेमोरी एक्सेस मेमोरी एक्सेस अर्थात् मेमोरीको स्पिडको टाइमलाई अझै बढाउनको लागि अर्थात् धेरै टाइम नलागोस् भनेर टाइम घटाउनको लागि स्पिड एक्सेस मेमोरीको एक्सेस फास्ट गर्नको लागि प्रयोग गरिन्छ बफर मेमोरी क्याके मेमोरी देयर आर टु लेभल्स अफ दिस मेमोरी लेभल वान एल वान एन्ड लेभल टू एल टू दुईवटा लेभल हुन्छ यो मेमोरीको एउटा एल वान र एउटा एल टू भनेर एल वान भनेको लेभल वान लेभल वान इज द पार्ट अफ द माइक्रो प्रोसेसर एन्ड लेभल टू मेमोरी इज जस्ट आउटसाइड द माइक्रो प्रोसेसर लेभल वान भनेको माइक्रो प्रोसेसरको एउटा पार्ट हो भने लेभल टू भनेको माइक्रो प्रोसेसरको आउटसाइडको रूपमा राखिन्छ लेभल वान र लेभल टू दुईवटा लेभल हुन्छ क्याके मेमोरीको क्याके मेमोरी इज अ फास्ट मेमोरी फास्टर देन ऱ्याम यो एकदम फास्ट एक्सेस हुने मेमोरी हो फास्टर देन ऱ्याम ऱ्याम भन्दा पनि फास्ट काम गर्छ क्याके मेमोरी यो पनि हाम्रो अरू मेमोरीहरू जस्तै सेमी कन्डक्टर मेमोरी हो सेमी कन्डक्टर भनेको अर्ध सुचालक इट इज फास्ट एन्ड स्मल मेमोरी लाइज बिट्विन सिपियु एन्ड मेन मेमोरी यो फास्ट र स्मल सानो मेमोरी हो जुन हाम्रो सिपियु र एक्सटर्नल मेमोरीको बिचमा राखिन्छ सिपियु ऱ्यामहरूको सिपियु ऱ्यामको बिचमा राखिन्छ सरी अब छ हाम्रो भर्चुअल मेमोरी इट इज अल्सो नोन एज लोजिकल मेमोरी यसलाई लोजिकल मेमोरी पनि भनिन्छ इट इज द पार्ट अफ हार्ड डिस्क विच एक्ट रिजर्व एज ऱ्याम हार्ड डिस्कमा हामीले केही पार्ट्स ऱ्याम जस्तै ऱ्यामको काम गर्ने खालको मेमोरीको रूपमा हामीले रिजर्भ गरिन्छ जसलाई भनिन्छ भर्चुअल मेमोरी यो हार्ड डिस्कको एउटा पार्ट हो तर ऱ्यामको काम गर्छ भर्चुअल मेमोरी इज स्लोअर देन ऱ्याम ऱ्याम जस्तै काम गर्छ हार्ड डिस्कको एउटा पार्ट हो तर यो ऱ्यामभन्दा स्लो काम गर्छ यो हार्ड डिस्क हुन्छ हार्ड डिस्क भनेको डाइरेक्ट हाम्रो मदरबोर्डमा कनेक्ट हुन्न एक्सटर्नल मेमोरी हो हार्ड डिस्क तर त्यसमा पनि हामीले केही पार्ट्सलाई ऱ्यामको रूपमा रिजर्भ गरिन्छ जसले ऱ्याम जस्तै काम गर्छ तर ऱ्यामभन्दा स्लो हुन्छ व्हेन ऱ्याम मोड्युल्स बिकम फुल्स जब ऱ्यामको मोड्युल्सहरू फुल हुन्छ द सिपियु एक्सेस हार्ड डिस्क टु स्टोर एन्ड रिट्रिभ डाटा र हार्ड डिस्कमा जुन रिजर्भ गरिएको ऱ्याम हुन्छ त्यसले भर्चुअल मेमोरी हुन्छ त्यसले ऱ्याम जस्तै काम गर्छ डाटाहरूलाई लेखपढ गर्नको लागि एक्सेस गर्नको लागि ऱ्यामकै काम गर्छ नेक्स्ट छ हाम्रो स्याडो ऱ्याम हामीले क्याके मेमोरी भर्चुअल मेमोरीहरूको बारेमा डिस्कस गरिसकेका छौँ स्याडो ऱ्याम अब छ हाम्रो स्याडो ऱ्याम ऱ्यान्डम एक्सेस मेमोरी इज अ टाइप अफ मेमोरी यो ऱ्याम स्टिक्समा हुन्छ ऱ्याम स्टिक्स विच ह्याज डुप्लिकेट भर्जन अफ कम्प्युटर बेसिक फङ्सन स्याडो ऱ्यान्डम एक्सेस मेमोरी इज अ टाइप अफ मेमोरी स्टोर्ड विथ इन अ ऱ्याम स्टिक विच ह्याज द डुप्लिकेट भर्जन अफ द कम्प्युटर बेसिक फङ्सन स्याडो ऱ्याम कस्तो मेमोरी हो भन्दाखेरि जुन हाम्रो ऱ्याम स्टिक हुन्छ त्यो स्टिकहरूमा सेभ भएर बसेको हुन्छ एउटा मेमोरीको रूपमा हुन्छ ऱ्याम स्टिक्समा हुन्छ डुप्लिकेट भर्जन हो कम्प्युटर बेसिक भर्जनको स्याडो ऱ्याम लाइक इनपुट आउटपुट अपरेटिङ सिस्टम र बायोज इन्फर्मेसनहरूको काम गर्छ यसले इनपुट आउटपुट र बायोज इन्फर्मेसनहरूमा इन्फर्मेसनहरूलाई रन गर्ने काम गर्छ स्याडो ऱ्याम
द बायोज इज नेभर इरेज, जुन बायोज हुन्छ त्यसले हामीले फेरि इरेज गर्न सकिँदैन। अब नेक्स्ट आउँछ हाम्रो सेकेन्डरी मेमोरी, एक्सटर्नल मेमोरी। यसको बारेमा म नेक्स्ट भिडियोमा तिमीहरूलाई एक्सप्लेन गर्छु, सेकेन्डरी मेमोरी र एक्सटर्नल मेमोरी भनेको के हो। हामीले भर्चुअल मेमोरी, क्याके मेमोरी, स्याडो मेमोरी, फ्ल्यास मेमोरी भनेर चारवटा मेमोरीको बारेमा पनि अध्ययन गऱ्यौँ, र रोम एन्ड टाइप्स अफ रोम। म फेरि पनि रोमको बारेमा सरर एक्सप्लेन गर्छु। रोम भनेको रिड ओन्ली मेमोरी। फर्स्ट रोमको टाइप्स, प्रोग्रामेबल रोम भनेको पिरोम। यसमा प्रोग्रामहरूलाई स्पेसल टुल्सले प्रोग्राम गरिन्छ र त्यसलाई फेरि चेन्ज गर्न सकिँदैन अथवा फेरि त्यसलाई इरेज गरेर रिप्रोग्राम गर्न सकिँदैन। यो मेमोरीहरूमा थाउजन्ड्स फ्युजहरू अर डायट्सहरू हुन्छन्। पिरोममा प्रोग्रामेबल रोममा, जुन हाम्रो एक किसिमको रोमको टाइप छ, पिरोम प्रोग्रामेबल रोम। हाई भोल्टेज अप्लाइज हुन्छ फ्युजहरूलाई बन्ड गर्नको लागि, 12 भोल्टेज। अर्को छ हाम्रो इपिरोम। इपिरोम भनेको इरेजेबल प्रोग्रामेबल रोम। यसले हामीले इरेज गर्न सकिन्छ, इरेज गरेर प्रोग्रामहरूलाई पुनः रिराइट गर्न सकिन्छ, रिप्रोग्राम गर्न सकिन्छ। तर यसलाई इरेज गर्नको लागि हामीले आफ्नो कम्प्युटरबाट, पिसीबाट, सिस्टमबाट निकाल्न पर्छ, किनकि यसलाई इरेज गरिन्छ अल्ट्रा भोइलेट रेले। अल्ट्रा भोइलेट रेले इरेज गर्नुपर्ने भएकोले यसलाई हामीले आफ्नो पिसीबाट निकाल्न पर्छ रिराइटिङ गर्नको लागि। इट क्यान बी प्रोग्राम मल्टिपल टाइम्स, यसले हामीले धेरै पटक प्रोग्राम गर्न सकिन्छ। नेक्स्ट छ हाम्रो इइपी रोम, अर्थात् इलेक्ट्रिकली इरेजेबल प्रोग्रामेबल रोम। यो पनि एक किसिमको प्रोग्राम पिरोम हो, प्रोग्राम रेम, प्रोग्राम रोम, जसले हामीले इरेज गर्न सकिन्छ तर इलेक्ट्रिकली। यसलाई सजिलै हामीले इलेक्ट्रिकको पिरोम। र नेक्स्ट छ हाम्रो फ्ल्यास मेमोरी। फ्ल्यास मेमोरी एक किसिमको ऱ्याम र रोम दुवैको फिचर कम्बाइन हुन्छ। फ्ल्यास मेमोरी राइट गर्न सकिन्छ, ऱ्याम इलेक्ट्रिकली इरेज गर्न सकिन्छ। इइपी रोमकै एक किसिमको, इइपी रोम जस्तै हो, यसलाई पनि इलेक्ट्रिकली इरेज गर्न सकिन्छ र रिप्रोग्राम गर्न सकिन्छ। ऱ्याम र रोम दुवैको फिचर्स कम्बाइन भएको हुन्छ यसमा फ्ल्यास मेमोरीमा। इट ह्याज हाई स्पिड क्यापासिटी, र यसको स्पिड क्यापासिटी एकदमै हाई हुन्छ। त्यो म एक्सप्लेन गरिरहेको छु फ्ल्यास मेमोरीको बारेमा, जसले ऱ्याम र रोम दुवैको फिचर्स सो गर्छ। फ्ल्यास मेमोरी हाम्रो मोबाइल, कम्प्युटर, क्यामेरा, डिजिटल क्यामेराहरूमा प्रयोग गरिन्छ। अब छ हाम्रो क्याके मेमोरी। क्याके मेमोरी ऱ्याम र सिपियु माइक्रो प्रोसेसरको बिचमा प्रयोग गरिन्छ। इट इज युज एज अ बफर टु रिड्युस द टाइम अफ एक्सेस मेमोरी, मेमोरीको टाइमलाई अझै रिमुभ, अझै घटाउनको लागि हामीले प्रयोग गरिन्छ। लेभल वान र लेभल टू दुईवटा लेभलको हुन्छ हाम्रो फ्ल्यास, सरी क्याके मेमोरी। क्याके मेमोरी ऱ्यामभन्दा फास्ट हुन्छ, सेमी कन्डक्टर मेमोरी हो, अर्धसुचालक मेमोरी भन्न सकिन्छ क्याके मेमोरीलाई। अर्को छ हाम्रो भर्चुअल मेमोरी। इट इज अल्सो नोन एज लजिकल मेमोरी। इट इज द पार्ट अफ द हार्ड डिस्क विच एक्ट एज रिजर्व एज ऱ्याम। ऱ्याम हार्ड डिस्ककै केही पार्टलाई ऱ्याम जस्तै रिजर्भ गरिन्छ। भर्चुअल मेमोरी ऱ्यामभन्दा स्लो हुन्छ, जब ऱ्यामको मोड्युल्सहरू फुल हुन्छ भर्चुअल मेमोरीले ऱ्यामकै काम गर्छ। नेक्स्ट छ स्याडो मेमोरी। यो पनि ऱ्याम स्टिक्सहरूमा एक किसिमको मेमोरी मेमोरी हुन्छ, कम्प्युटरको इनपुट आउटपुट अपरेटिङ सिस्टम बायो सिस्टमहरूलाई सेभ गरेर तिनीहरूलाई अपरेट गर्ने काम गराउँछ। र जुन बायोज हुन्छ त्यसमा, त्यो बायोजलाई हामीले कहिले पनि इरेज गर्न सकिँदैन। नेक्स्ट छ हाम्रो सेकेन्डरी मेमोरी, जसको बारेमा म नेक्स्ट भिडियोमा एक्सप्लेन गर्छु। आजलाई यति, हाम्रो रोमको बारेमा र फ्ल्यास मेमोरी, क्याके मेमोरी।